घरका आवाज लियाउने मनकै कुरा सारा नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा पेचिलो बन्दै गएको नेपाली सीमाको कुरा गर्छौं। दुई छिमेकी बीच हाम्रो राम्रो सम्बन्ध हुँदाहुँदै पनि सीमा सन्दर्भमा विवाद जारी छ। यद्यपि नेपाल भारत बीच सीमा विवाद बढी ठाउँमा देखिन्छ भने चीनसँगको विवाद सीमा विवाद कम देखिन्छ। केही समय अघि नेपाल सरकारले चीनसँगको सीमा समस्याबारे एउटा अध्ययन समिति गठन गरेपछि चीन नेपाल बीच विवाद पनि सतहमा आएको छ। आजभन्दा 60 वर्ष अघि आजकै दिन तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले नेपाल चीन सरकार बीच सीमा सम्झौता गरेको चिनिया दूतावासले जनाएको छ। त्यति मात्र नभए चिनिया राजदूतले ट्विटर मार्फत नेपाल चीन सीमा विवाद नरहेको भनिरहँदा आज हामी फेरि आजको मुद्दामा वरिष्ठ व्यक्तित्व सीमाविद बुद्धिनारायण श्रेष्ठसँग नेपाल चीन तथा नेपाल भारतको सीमा विवाद र समाधानको बाटो के हुन सक्छ भन्ने बारेमा कुराकानी केन्द्रित गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबैभन्दा पहिले म आजको मुद्दामा बुद्धिनारायण ज्यूलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ। धेरै धन्यवाद छ। बुद्धिनारायणजी, जुन नेपाल भारत बीच जुन कालापानी लिपुलेक र लिम्पियाधुराको विवाद जति छलफल भए पनि टुङ्गिएको छैन, यहाँलाई थाहा छँदैछ। यो मुद्दा झन् पेचिलो बन्दै गएको देखिन्छ। अहिले त राष्ट्रिय जनगणनाको सूचीकरणको चलिरहेको थियो, यद्यपि त्यो सकिएको छ। तर त्यो यो विवादित भूमि र नेपालले नक्सा जारी गरिसकेको यो भूमिमा जनगणनाको सन्दर्भमा हुने जुन घर परिवारको सूचीकरण नभएको अवस्था छ भनेपछि हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई? नेपाल र भारतको सम्बन्धको कुरा होइन। हजुर, हामीले हाम्रो सरकारले नेपालको सम्बन्ध भारतसँग, नेपालको सम्बन्ध चीनसँग जसरी एउटा समतोलनमा ल्याउनु पर्ने, ब्यालेन्समा राख्नुपर्ने हो, त्यो हाम्रो सरकारले बेला बेलामा ब्यालेन्सलाई तोडेका कारणले गर्दाखेरि यस्तो भएको छ। हेर्नुहोस्, हाम्रो सरकार विभिन्न समयमा बनेको सरकार कहिले भारतसँग ढल्कन्छ बढी, कहिले चाहिँ अब अवसर पाउने बित्तिकै चीनसँग चाहिँ फेरि लसिन जान्छ। यही कारणले र हाम्रो नेपालको अब राष्ट्रिय नीति के हो त? भारतसँग गर्ने हाम्रो राष्ट्रिय नीति के हो, चीनसँग गर्ने नीति के हो? त्यो नीति चाहिँ चाहे सीमाको बारेमा होस्, चाहे पूर्वाधार विकासको बारेमा होस्, चाहे चाहिँ भनौँ अब पानीको उपयोग गर्ने विषयमा होस्, त्यो हाम्रो नेपालको राष्ट्रिय नीति नहुनाको कारणले गर्दाखेरि नै हो। र एउटा सरकार आउँछ, एउटा कुरो बोल्छ एउटा विषयमा, अर्को सरकार बदल्ने बित्तिकै त्यसको चाहिँ अब कुरै निकाल्दैन र अर्कैतिर जान्छ। त्यही कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय नीति जुनसुकै सरकार आए पनि, जुनसुकै बेलामा पनि हाम्रो देशको चाहना सिमाना सम्बन्धमा गर्नुपर्ने को हो, के हो, जलस्रोतको विषयमा गर्नुपर्ने के हो, यो राष्ट्रिय नीति नबन्नाका कारणले र हाम्रा नेता र पदाधिकारीले त्यो हाम्रो राष्ट्रिय नीतिको लाइनमा नबोल्नाले गर्दाखेरि यस्तो अवस्था आएको छ मेरो विचारमा, मेरो अध्ययनमा। यहाँले त्यसो भनेर त जुन अहिले पेचिलो बन्दै गएको सीमा विवाद छ, जब जब देशभित्र अलिकति अस्थिरता बढी हुन्छ राजनीतिक हिसाबले, तब फेरि यो सीमाको कुरा जोडिन्छ होइन। अब नेपाल भारत बीचमा त अब धेरै लामो समय भयो होइन, र पनि यो टुङ्गिएको छैन। अहिले पनि यो सीमा निर्धारण गर्न सकिएको छैन। अब सरसर्ती हेर्दाखेरि उच्च राजनीतिक तहबाटै समाधान गरिनुपर्ने जस्तो लाग्छ, तर त्यस्तो दुवै तर्फबाट भएको देखिँदैन। किन होला जस्तो लाग्छ यहाँलाई? यो तपाईँ त यही क्षेत्रको मान्छे हुनुहुन्छ। अब पहिले नेपाल र भारतको कुरा गरौँ न। नेपाल र भारतको सीमाङ्कन राम्रो भएन भनेर दुवै सरकारले सन् 1981 मा नेपाल भारत
संयुक्त प्राविधिकीय समिति बनाए। त्यो प्राविधिक समितिले 27 वर्षसम्म काम गर्यो। सन् 2007 को डिसेम्बरमा त्यो अन्तिम भयो। त्यो अब 97% काम समाप्त भयो। नेपाल र भारतको 1880 किलोमिटर लामो रेखामा 3% बाँकी नै रह्यो। 3% भनेको चाहिँ के भनेदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता जस्ता र सन्दकपुर, ठोरी, प्याराताल, परासन इत्यादिका कुराहरू बाँकी नै रहेर त्यो सीमा समितिलाई अब विघटन गरियो। अनि अब एकदम यो अब डोर्मेन्ट अवस्थामा, सुसुप्त अवस्थामा रह्यो। अनि आएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलो पटक भ्रमण गर्न आउँदा अथवा पशुपतिनाथको पनि दर्शन गर्न साउने सोमबार पारेर आए 2014 को अगस्तमा। त्यो बेलामा चाहिँ अब समिति बिउजाइयो र एउटा बोर्डर वर्किङ ग्रुप बनाइयो र बोर्डर वर्किङ ग्रुपमा मध्येमा चाहिँ दुवै देशका नापीका महानिर्देशकहरूको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप बन्यो। त्यसको मुन्ती र उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल्स कमिटी बन्यो। त्यसको पनि अन्तिममा चाहिँ अब अन्डरमा चाहिँ फिल्ड सर्वे टिम भनेर नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा त्यो बनेर त्यसले काम गर्दैछ। र अनि कालापानी र सुस्ताको क्षेत्रमा चाहिँ अब नरेन्द्र मोदी भारतको प्रधानमन्त्री र हाम्रो नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, त्यस बेलाका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कालापानी र सुस्ताको बारेमा चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर यो आफ्नो देशमा प्रतिवेदन बुझाउने भनेर भनियो। यो काम पनि भएन र बोर्डर वर्किङ ग्रुपको काम चाहिँ सन् 2022 सम्ममा सम्पूर्ण काम समाप्त गर्ने भनेर भनिएको थियो। त्यो भएको छैन। हेर्नुहोस् हजुर, अब यहाँनिर जस्तो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो सन् 1981 मा भएको प्राविधिक समिति। अब त्यहाँनिर एउटा वैज्ञानिक व्यवस्थापन गर्ने भनिएको थियो दुवै पक्षबाट, होइन? अब यहाँलाई स्मरण छँदैछ त्यो वैज्ञानिक व्यवस्थापन 2021 सम्म आइपुग्दा पनि किन भएन भन्ने नै महत्त्वपूर्ण हो। त्यति बेला नै यसलाई चाहिँ वैज्ञानिक रूपमा सल्टाउन सकिन्छ भन्ने त दुवै देशले चाहिँ मानेको कुरा हो। तर त्यो हामीले अथवा कहाँ यो वैज्ञानिक हिसाबले टुङ्गाउन नसक्नुको, सीमाको निर्धारण गर्न नसक्नुको पछाडि हाम्रो मात्रै कारण हो अथवा भारतीय पक्षको पनि त्रुटि छ त्यहाँनिर? अब यो खास गरेर वैज्ञानिक तरिकाले टुङ्ग्याउन नसक्नुको चाहिँ कालापानी, मैले वैज्ञानिक भने त 2+2=4 नै हुन्छ नि, होइन? अब भनेपछि त टुङ्गिने कुरा थियो नि त, मेरो भनाइ त्यहाँनिर। हजुर, वैज्ञानिक भनेको जस्तो तपाईँले 2 मा 2 जोड्दा 4 हुन्छ, 5 पनि हुनु हुँदैन, 3 पनि हुनु हुँदैन कि। त्यस कारणले गर्दाखेरि अब यो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरोमा चाहिँ अब भारतले कुरो अगाडि बढाउनै चाहेन। हेर्नुहोस्, तर अब भनौँ अब यसलाई चाहिँ अब सन् 2019 को नोभेम्बर 2 मा भारतले न्यू पोलिटिकल म्याप अफ नेपाल इन्डिया भनेर चाहिँ बनाएर नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा खर्लप्प भारततर्फ पार्यो। नेपालले यसबारेमा कुराकानी गरौँ भनेर अब डिप्लोमेटिक नोट पठायो, 5 चोटि पनि पठायो। 5 चोटि पठाउँदाखेरि पनि भारतले वास्ता गरेन। उल्टो भारतीय रक्षा मन्त्री राजनाथले अब पिथौरागढबाट लिपुलेकसम्मको मार्ग, कालापानी भएर मार्ग त्यो चाहिँ भर्चुअली उद्घाटन गरे। यो अब त्यसपछि आएर नेपालले केही नलागेर, डिप्लोमेटिक नोट पठाउँदा पनि केही नलागेर नेपालले चुच्चे नक्सा प्रकाशित गर्यो। तर चुच्चे नक्सा प्रकाशित गरेपछि भारतले त्यसलाई मान्यता दिएन। पत्रकार, सञ्चारकर्मी तपाईँहरू जस्तोले सोद्धाखेरि भारतीय विदेश मन्त्रालयको प्रवक्ताले चाहिँ, अनुराग प्रवक्ताले चाहिँ हामीले नोट गरेका छौँ मात्रै भन्यो। त्यसको केही अब चाहिँ मान्यता दिएन। हाम्रो अब कुटनीति के हो भने हामीले हाम्रो प्रमाण अनुसार चुच्चे नक्सा निकाल्यौँ। किन प्रमाण छ भने सुगौली सन्धिको धारा 5 ले पनि भन्छ नेपालका राजा महाराजा उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। त्यसकारण कालीको चाहिँ अब सिमाना रहेछ। तर कालीको मुहान कुन हो भन्ने कुरामा चाहिँ
एकिन गर्नलाई भारतले आनाकानी गरिराखेको छ। नेपाल यही भन्छ कुरो यस्तो मैले अलिकति उच्च स्तरीय राजनीतिक संयन्त्रको कुरा अथवा भने अघि सुरुमा भनेको थिएँ, जुन नेपाल भारत बीच सीमा छुटाउने सन्दर्भमा जुन त्यो तत्कालीन समिति 1981 को जुन एउटा वैज्ञानिक व्यवस्थापन गर्ने भन्ने समिति थियो, त्यसलाई केही टास्क फोर्स अथवा त्यसलाई के भनिएको थियो भन्दाखेरि नेपाल भारतको सीमा छुटाउने, खम्बा गाड्ने, 10 गजा क्षेत्रलाई खाली गर्ने, सीमा नक्सा बनाउने जिम्मेवारी थियो। त्यो जिम्मेवारी वहन किन गरिएन? अथवा त्यो बिचमा चाहिँ के, तपाईँ अब टेक्निकल मान्छे पनि हुनुहुन्छ, अब त्यसमा चाहिँ 97% काम समाप्त गरिसकेपछि जब कालापानी, लिपुलेक, लिम्पियाधुरातर्फ चाहिँ सर्वेक्षणको काम, संयुक्त सर्वेक्षणको काम बढाइनु पर्नेमा बढाइएन। भारतीय टोलीले मानेन। हेर्नुहोस्, अब जस्तो दार्चुलाबाट उत्तरतर्फ सीमाङ्कन गर्दै गर्दै गर्ब्याङमा आयो। गर्ब्याङबाट उत्तरतिर गएपछि चाहिँ अब सीमा रेखा पश्चिमतर्फ लागेर लिम्पियाधुरतिरलाई सीमा रेखा लाग्ने हो कि पूर्वतर्फ लिपुलेक भन्ज्याङतिर अथवा त्योभन्दा पनि अझ चाहिँ दक्षिण पूर्वतर्फ कालीको मन्दिरतिर लाग्ने भन्ने कुरो चाहिँ दुवै देशका प्राविधिकहरूले निर्णय गर्न सकेनन्। माथिल्लो तहमा चाहिँ अब राजनीतिक तहमा, कूटनीतिक तहमा यो कुरा उठाउँदाखेरि अनि त्यो कुरा, यो निर्णय भएन, अनायास त्यो संयुक्त सीमा सम्बन्धी प्राविधिक समिति चाहिँ विघटन गरिएको हो। हेर्नुहोस्, अब अनि त्यसपछि जुन तपाईँले विघटन भयोसम्म आउनुभयो होइन, त्यसपछि पनि पटक पटक जस्तो भनौँ नेपाल भारत बिचको जुन यो विवादलाई टुङ्गौँ भनेर एउटा समिति बनाइएको थियो। पछि नरेन्द्र मोदी सरकारले त्यो डकुमेन्टलाई चाहिँ आत्मसात नगरेको चाहिँ देखिन्छ होइन। नेपालले बुझाउने कोसिस गर्यो अथवा बुझायो भनौँ न होइन, तपाईँलाई बढी जानकारी होला, तर भारत पक्षबाट चाहिँ त्यसलाई चाहिँ इग्नोर गरियो है। मैले सही भने हो? एकदम इपिजी को प्रतिवेदन बनेको थियो। दुवै देशको प्रधानमन्त्रीको बिचमा सहमति भएर प्रबुद्ध व्यक्ति समूह बनेका थिए। भारतबाट 5 जना, नेपालबाट 5 जना प्रबुद्ध व्यक्ति, नेपालबाट चाहिँ डाक्टर भेषबहादुर भेषबहादुर थापाको संयोजकतामा, भारतबाट चाहिँ भरत सिंह कोसियारीको संयोजकतामा बनेको थियो कि। अब त्यो प्रतिवेदन 2 वर्ष लगाएर बन्यो। अब अहिले नीलाम्बर आचार्य लगायत अरू हुनुहुन्थ्यो, अब मैले ठ्याक्कै अहिले नाम सबै 5 जनाको सम्झेँ। हाम्रो तर्फबाट चाहिँ सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो अघि, अब राजन अब चाहिँ हुनुहुन्थ्यो, अब भारत तर्फबाट चाहिँ अब लामा हुनुहुन्थ्यो, अब प्रोफेसर बिसी उप्रेती हुनुहुन्थ्यो अघि। अब विषय उप्रेतीको त मृत्यु पनि भयो। उहाँहरू 2 वर्ष लगाएर बनाउनु भयो प्रतिवेदन। त्यो प्रतिवेदन तयारी प्रतिवेदन नबुझेको नै 2.5 वर्ष भयो। त्यो पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने थियो, भारतको प्रधानमन्त्रीले बुझ्न चाहनु भएन, अनि त्यतिकै रहिरहेको छ। मैले यहाँ जोड्न खोजेको चाहिँ हेर्नुहोस्, अब त्यो चाहिँ संयुक्त समितिको 5औं बैठकमा भारतका प्रतिनिधि, भारततर्फका प्रतिनिधि प्रोफेसर बिसी उप्रेतीले राखेका थिए प्रस्ताव। भारत र नेपालको बिचमा खुला सीमा भएको हुनाले यो अवांछित तत्त्वले दुरुपयोग गरे। त्यसकारणले अब यो भारत र नेपालको सीमालाई विस्तार नियमन गर्दै जानुपर्छ। 70 वटा ठाउँमा चाहिँ बाट मात्रै आउने जाने प्रबन्ध गर्नुपर्छ र त्यसमा चाहिँ परिचय पत्र देखाएर चाहिँ आउने जाने गरियो भने यसलाई सीमा सरोकारको पनि समस्या समाधान हुन्छ। किनभने नेपालबाट छिरेका अपराधीहरू भारतमा तहल्का मचाउँछन्, भारतबाट आएका वालाहरू अपराधीहरू नेपालमा आएर लुकेर बस्छन् भनेका थिए। त्यो प्रतिवेदनमा उल्लेख छ मेरो विचारले, यो बाहिर त आएको छैन अघि। र अब नेपाली पक्षले पनि विभिन्न ठाउँमा वीरगञ्ज, अब भैरवा, झापा गएर बुझेको थियो। अब सीमावर्ती क्षेत्रका जनताले सीमा नियमन गर्न चाहँदो रहेछ भन्ने कुरा भएर त्यो प्रतिवेदन त्यसरी प्रतिवेदन भएको हुनाले त्यो नबुझिएको होला। मेरो सरकारको, मेरो अध्ययनको विषयको चाहिँ त्यही नै विषय हो अघि, र अहिले पनि त्यो बुझिएको छैन। हेर्नुहोस्, अब यो नबुझ्नु अथवा भनौँ न यो एउटा उच्च राजनैतिक तहबाट हाम्रो छिमेकी 2 छिमेकी मुलुक भनौँ होइन, हाम्रो अब अर्को तेस्रो छिमेकी मुलुक त छैन, सीमा जोडिएको त 2 मुलुक नै हो, भारत र चीन होइन।
र यो दुवैतर्फ चाहिँ सरस्वती हेर्दाखेरि समस्या देखिन्छ। नेपालले बेला बेलामा कुरा उठाउँछन् हाम्रो नेताहरूले, तर त्यसलाई चाहिँ कुनै टुङ्गोमा पुर्याउँदैनन्। मलाई जानकारी भएअनुसार यहाँले सच्याइदिनु होला, झन्डै 31वटा बैठक चाहिँ हामी बीच भएछ। भनाइको मतलब भारत र नेपाल बीच चाहिँ वार्ता भएछ होइन, सीमा निर्धारणका विषयमा। तर यति धेरै बैठक हुँदा पनि यसले एउटा निकास निकाल्न नसक्नु भनेपछि हाम्रो कूटनीतिक क्षमतामाथि प्रश्न चिन्ह उठाउने कि नउठाउने? हाम्रो कूटनीतिक र राजनीतिक चाहिँ स्तरमा कुरा चाहिँ प्रश्न चिन्ह उठ्छ। हेर्नुहोस्, किनभने प्राविधिक समितिले हल गर्न नसकेको कुरो माथिल्लो राजनीतिक स्तरमा जाँदाखेरि राजनीतिक स्तरले त्यसको समाधान नगरेपछि त त्यत्तिकै समस्या त काँचै रह्यो। त्यही बेलामा दुवै देशका पदाधिकारीहरू राजनीतिक स्तरमा बसेर पदाधिकारीहरूले चाहिँ मेरो विचारले है, अब त्यो क्षेत्रको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रको नक्सा बनाऊ संयुक्त रूपले, अनि कसको हो भनेर चाहिँ त्यो नक्सा अनुसार एउटै टेबलमा बसेर छलफल गरौँ भनेर नक्सा बनाउन दिनुपर्नेमा भारतीय पक्षले त्यो नक्सा बनाउन अब इच्छा गरेन। हेर्नुहोस्, अब त्यो कारणले गर्दाखेरि र हाम्रो नेपाली तर्फबाट हामीले जोड गर्न सकेनौँ। त्यो एउटा पक्षले बनाउन चाहेन भन्दैमा सीमाको विवाद त फेरि अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ। म त्यसतर्फ एकछिनपछि आउँछु। मैले भन्न खोजेको जस्तो हाम्रो अब तपाईँ त लामो समय देशमा धेरै राजनीतिक परिवर्तनहरू पनि भइसकेको अवस्था छ होइन। अब देश भनेको भूगोल पनि हो, त्योभित्र भूगोलभित्र भने जनता पनि हुन् होइन। अहिले हामीले अब लिम्पियाधुरा, लिपुलेकको त्यहाँ जो मान्छेहरू बसिरहनु उहाँलाई नेपाली भन्ने कि नभन्ने, जबकि राष्ट्रिय जनगणना सुरु भइरहेछ होइन, त्यसको सूचीकरण भएको छ। अब तपाईँलाई पनि जानकारी भइसक्यो होला, जुन सूचीकरण घर परिवार सूचीकरण नभएको भनेर एक खालको चाहिँ त्यो जानकारी आएको छ। भनेपछि यस्तो बेलामा कोही कतै बोल्दैन होइन। हाम्रो संसद पनि हुन त संसद चलेको पनि छैन होइन। कोही कतैबाट यस्ता कुराहरू नहुँदा चाहिँ अलिकति खिन्न महसुस भइरहँदाखेरि चाहिँ अब तपाईँले त धेरै प्रधानमन्त्रीहरूसँग काम पनि गर्नुभयो अथवा उहाँहरूसँग राय सल्लाह उहाँहरूले लिनुभयो कि लिनु भएन भन्न सक्दिनँ। यो सीमाको सन्दर्भमा चाहिँ नेपालका पछिल्ला प्रधानमन्त्रीहरू चाहिँ कति चासो राख्ने अथवा साँच्चै भित्रैबाट चाहिँ समस्या समाधान गर्नुपर्छ भने जस्तो कुराहरूले तपाईँसँग कुनै त्यस्तो खालको कुराकानी भएको छ? अब प्रधानमन्त्रीहरू प्रशस्त प्रधानमन्त्री, निकै प्रधानमन्त्रीले अब मेरो भनौँ अब अध्ययनलाई स्वीकारेका पनि छन्। अब हालै निवृत्त हुनुभएको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ त बेला बेला मौकामा मसँग भेट हुँदाखेरि अलिकति हँस्यौली ठट्यौली पनि गर्नुहुन्छ अघि। अब हालैको प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उहाँहरूको महाधिवेशन नवलपरासीको त्रिवेणी घाटमा हुँदाखेरि चाहिँ उहाँले अब फुर्सदको ब्रेकको समयमा बाहिर किताब किन्छु भनेर निक्लिँदाखेरि मेरो किताब सीमा सङ्ग्राम भर्खर निक्लेको थियो, त्यो लगेर पढ्नु भएको छ अघि। अब प्रकाशमान सिंह नेपाली काङ्ग्रेसका उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री, उहाँले पनि मेरो किताब पढ्नु भएको छ। त्यो कुरो सञ्चार माध्यममा पनि आएको थियो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीहरूले जान्दछन्, बुझ्दछन् अघि। मेरो बेला बेलामा राय सल्लाह पनि लिएका छन्। जस्तो बाबुराम भट्टराईले पनि चीनको प्रधानमन्त्री नेपालमा भ्रमण गर्नु हुँदा, उहाँ आफू प्रधानमन्त्री हुँदा भट्टराई हुँदा हामीलाई बोलाएका थिए। मदन रेग्मी, डाक्टर मोहन लोनी, म भएँ, महेश मास्केलाई अब सिंहदरबारमै उहाँको कार्यालयमा बोलाएर अब हाम्रो के अरे कुराहरू लिएका थिएन। यसरी लिएको छ। तर हेर्नुहोस्, अब तर दिएको जुन सुझाव हो त्यो सुझाव अनुसारको चाहिँ कार्यान्वयन गरिएको छैन। कार्यान्वयन गर्न उहाँहरू ढकमक गर्नुहुन्छ या डराउनुहुन्छ अथवा के हुन्छ अघि। तर मैले दिने त कार्य त के भनेदेखि म चाहिँ नक्सा र डकुमेन्टमा आधारित कुरोहरूलाई सुझावमा पेश गर्ने गरेको छु। र यो कुरालाई कति पनि तलमाथि गर्नु हुँदैन। जस्तो तपाईँले अब जनगणनाको कुरा गर्नुभयो, मैले हेर्नुहोस् जनगणना लिनुपर्छ, त्यो क्षेत्रको हुनुपर्छ भनेर मैले नयाँ पत्रिकामा पनि लेखेका छु, कान्तिपुरमा लेखेको छु, काठमाडौँ पोस्टमा लेखेको छु अघि। त्यस कारणले गर्दाखेरि अब मैले त्यहाँ 3टा चाहिँ अल्टरनेटिभ कुरा उठाएको छु। हो, त्यहाँ जान सकिँदैन अब फिजिकल्ली, तर छाङ्रुका हाम्रा नेपालीहरूको नातेदार नेपालीहरू चाहिँ अब कुटी गुन्जी नामीमा छन्। मरण परणमा उनीहरू जान्छन्, एसएसबीले जान दिन्छन्। उता गुन्जीका अब व्यक्ति
नेपाली व्यक्ति पनि छाङ्ग्रोमा आउन दिन्छन्। अब त्यस कारणले गर्दाखेरि यो हाम्रो छाङ्ग्रो र टिङ्करका चाहिँ पदाधिकारी र व्यक्तिलाई सोधेर अब छाङ्ग्रोमा कति छ, गुन्जीमा कति घर छ, कति को छ, कुटी छ, त्यो लिन सकिन्छ पहिलो वैकल्पिक। दोस्रो वैकल्पिक भनेको सेटेलाइटको फोटो लिएर त्यहाँ घर सङ्ख्याहरू गनेपछि त्यो घर सङ्ख्या मैले गने पनि गन्दाखेरि 371 घरहरू आयो हो कि त्यसमा 5 जना या 6 जना परिवारको लिँदाखेरि त अब 3 पछि 15 16 1700 चाहिँ जनसङ्ख्याको कुरा आउँछ। दोस्रो अल्टरनेटिभ इच्छा भयो भने त नसकिने भन्ने कुरा त भएन बुद्धिनाथजी होइन। जस्तो त्यहाँको सिडिओले जुन खालको चासो देखाउनु भएन, सुरक्षाकर्मी नभएको के नभएको यस्ता यस्ता कुराहरू जुन भनिरहनु भएको छ। हुन त उहाँसँग मेरो पत्ता छैन, यो सेकेन्डरी इन्फर्मेसन हो मसँग चाहिँ। भने यो कुरामा जुन राष्ट्रिय बहस अथवा जुन खालको दबाब हुनुपर्ने त्यो चाहिँ देखिएन नि किन? हो हेर्नुहोस्, मेरो अब हजुर यही असोज 4 गते लेख निक्लेको थियो। मैले असोज 4 गतेकै दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल उहाँलाई फोनमा कुरा गरेर वार्ता गरेर भने उपाध्यक्षज्यू यो चाहिँ छोड्नु हुँदैन है, कालापानी लिपुलेक लिम्पियाधुरामा जनगणना गर्नुको पर्छ। आज मेरो चाहिँ नयाँ पत्रिकामा निक्लिएको छ, मैले 3टा वैकल्पिक व्यवस्था दिएको छु, त्यो 3टा मध्येमा एउटामा गर्नुपर्छ भनेर भने। अनि त्यसपछि तत्काल मैले चाहिँ अब केन्द्रीय तथ्याङ्क विभागको महानिर्देशक नवीन नै हुनुको श्रेष्ठलाई तत्काल फोन गरेँ। उहाँ अफिसमा हुनुहुन्न रहेछ कि उहाँको मोबाइल नम्बर लिएँ। अब अनि मोबाइलमा फोन गरेँ, उहाँले जवाफ दिनु भएन। तर भोलिपल्ट बिहान 9 बजे उहाँले मलाई कल ब्याक गर्नुभयो। लो सर, तपाईँको फोनको मैले चाहिँ गर्न सकिनँ, हामी राति 9:30 बजे 10 बजेसम्म व्यस्त थियौँ, त्यसकारण बिहान फोन गरेको भन्दाखेरि मैले भने महानिर्देशकज्यू हिजोको नयाँ पत्रिकामा मेरो लेख निक्लेको छ, त्यो अनुसार कारवाही गर्नु पर्यो भनेपछि उहाँले पढिसक्यौँ भनेर भन्नुभयो। अनि मैले अन्तिममा के भने पदमा हुँदाखेरि त्यो क्षेत्रको कालापानी लिपुलेक लिम्पियाधुराको तथ्याङ्क बचाउन सकिएन भने पदबाट गएपछि चाहिँ थक्क लाग्छ, पछुतो लाग्छ है। मैले योजना आयोगको उपाध्यक्षलाई पनि त्यही भनेको छु अघि। त्यस कारणले अब मैले अहिले पाएको खबर अनुसार चाहिँ अब यो घर चाहिँ को सङ्ख्या चाहिँ गणना गर्ने काम समाप्त भयो। त्यहाँको त्यो क्षेत्रको चाहिँ कालापानी लिपुलेकको चाहिँ लिएन यो प्रारम्भिक तथ्याङ्क, सूचीकरण भएन। तर सरकारले अब कार्तिकको 21 गते कि 25 गतेदेखि जनगणना सुरु हुन्छ, त्यहाँ चाहिँ 3टा व्यवस्था वैकल्पिक व्यवस्था मध्येमा एउटामा चाहिँ एउटा तरिकाले जनगणना लिने भन्ने छ। किनभने सन् 2018 सम्बत 2018 सालमा भैरव रिसालले त त्यहाँको जनगणना लिनुभएको थियो नि त। त्यो एउटा लिगासी चाहिँ छँदैछ होइन। भैरव विशाल पनि यहीँ हुनुहुन्छ, पटक पटक यो कुरा उहाँको कुराहरू पनि बाहिर आएको छ भनेपछि त्यो बिचमा अलिकति त्यहाँ पछिल्ला जनगणनामा भएन भन्ने रह्यो होइन। तर यो एउटा नेपालको लागि एउटा अपर्च्युनिटी पनि हो। अहिले जुन जनगणना हुँदाखेरि जसरी पनि त्यो क्षेत्रको जनताको रेकर्ड राख्न सकियो भने चाहिँ भोलिका दिनमा, किनभने तपाईँले अघि भन्नुभयो नि जुन वैज्ञानिक व्यवस्थापनको जुन एउटा हामीसँग त सम्झौता त छ होइन। अब भलै त्यसलाई पछि विघटन गरियो अथवा जे भए पनि अन्तर्राष्ट्रिय जगतले भोलि टेक्निकल कुराहरू हेर्दा यो जुन वैज्ञानिक भन्ने शब्द त त्यसै वैज्ञानिक त हुँदैन, त्यसका लागि त आधारहरू हुन्छन्, नर्म्सहरू हुन्छन् होइन, र हामीले राखेको रेकर्डहरू हुन्छन्। त्यो रेकर्डको लागि पनि लिनुपर्छ र जुन तथ्याङ्क विभागले पनि यसमा तदारुकता देखाउन जरुरी छ। र त्यहाँको सिडिओ साहब अलिकति हुन त उहाँले कसरी अगाडि सुरक्षाको कुरा भन्नुभएको छ होइन, अलिकति तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरूले पनि अलि दबाब दिनुपर्छ जस्तो लाग्छ। त्यसकारण पनि हामी यो छलफल गरिरहेका छौँ। र यो सीमा विवादको कुरो निकै लामो, झन्डै 30-35 वर्ष अगाडिदेखिबाट विवादै छ यो क्षेत्र। तपाईँले भन्नुभयो 97% सल्टे पनि जुन 2-3% तपाईँले 3 भन्नुभएको छ, कसैले 2% बाँकी छ भनिरहँदाखेरि चाहिँ अब यो कसरी टुङ्ग्याउने, अब हामी सधैँ विवाद गरेर बस्ने कुरो पनि भएन। त्यत्रो ठुलो भारत होइन, अब हामी पनि सानो त होइनौँ, तर भारत र चिनको तुलनामा हामी पनि सानै छौँ होइन।
र भूगोलको भन्दा पनि अब यो जुन एउटा आफ्नो भन्ने चिज छ, अपनत्व भन्ने चिज चाहिँ बढी महत्त्व हुन्छ र हामीले दुवै छिमेकीलाई चाहिँ हाम्रो बुझाउन सक्नु पर्यो। हाम्रो त्यो खालको त्यो क्षमता हुन पर्यो, उच्च राजनीतिक संयन्त्रले त्यो खालको चाहिँ लबिङ गर्न सक्नु पर्यो। र अहिले यो महत्त्वपूर्ण बेलामा यो सूचीकरण नभएको भन्ने कुरा आएको छ, एउटा दुःख लागिरहेको हुँदाखेरि तपाईँसँग मैले यो नेपाल भारतको मात्रै होइन, म चिनको प्रसङ्ग पनि जोड्छु र आजै यो चिनिया राजदूत हौ एनसीको चाहिँ अब यहाँले ट्विटर पनि हेर्नुभयो होला होइन, उहाँको पनि एउटा संयोग चाहिँ कस्तो भएको छ भने तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। 60 वर्ष अगाडिको त्यो एउटा सन्दर्भ जोडेर उहाँले चाहिँ एउटा ट्विट गर्नुभएको छ कि नेपाल र चिनको चाहिँ सीमा विवाद छैन भन्नुभएको छ। त्यस्तो हो र? हो, पहिले म यो जनगणनाकै कुरा लिन्छु है। पहिले मैले भने भैरु रिसाल जिउँदै हुनुहुन्छ भन्नुभयो भने तपाईँले पनि मान्नुभयो। नेपालको पहिलो निर्वाचन सम्म 2016 मा त्यहाँका जनताले भोट खसालेका थिए, नेपाली काङ्ग्रेसलाई भोट खसालेका थिए, जसको परिणामले गर्दाखेरि नेपाली काङ्ग्रेसले अब सर्वसम्मत पाएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री पनि बनेका थिए अघि। अब अर्को कुरा आयो कि त्यहाँको अब भर्चुअल तरिकाले जनगणना चाहिँ हामीले नेपाल सरकार लिनै पर्छ, किनभने नेपालले चुच्चे नक्सा निकालिसकेको छ। यदि जनगणना अहिले त्यो क्षेत्रको नलिने र तथ्याङ्क स्थापित नगर्ने हो भने वैकल्पिक व्यवस्था मध्ये एउटा तरिकाले भर्चुअली नलिने हो भने त्यो नेपालले निकालेको चुच्चे नक्साको प्रमाण भारतसँग कुरा गर्दाखेरि कुनै पनि जनगणना सम्बन्धी कुरा छैन भन्ने कुरादेखि हामी फितलोमा पर्छौँ। त्यस कारणले हामीले चुच्चे नक्सा निकालिसकेको हुनाले गर्दाखेरि जनगणना लिनै पर्छ। त्यो सम्बन्धमा लिएन भने एउटा राष्ट्रघात र भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने काम हुन्छ अहिलेको सरकारले। त्यति मात्र होइन, यो संसद जुन छ त्यो संसदले पारित गरेको, बहुमतले पारित गरेको यो संसदमाथि पनि प्रश्न चिन्ह उठ्छ यदि त्यो जनगणना गरिएन भने। एकदम तपाईँले मेरो कुरोको सप्लिमेन्ट्री कुरा गर्नुभयो। अब तपाईँको प्रश्न मध्येमा चिनको कुरा आउँछु। अब चिनको राजदूत ले एक्सेलेन्सी ह्यान्सीले भनिसक्नुभयो कि नेपाल र चिनको बिचमा कुनै पनि सीमा विवाद छैन भनेर चाहिँ भनिसक्नु भएको छ। र छ कि छैन अथवा हुम्लाको कुरा आयो होइन, त्यो सम्बन्धमा के हो त भनेर मैले हाम्रो नेपाली जनमानसलाई राम्रोसँग चाहिँ जानकारी होस् भनेर मैले आजको कान्तिपुर दैनिकमा लेख निकालेको छु। नेपाल चीन सीमा सन्धि र हुम्ला मामिला भनेर कान्तिपुरमा लामो लेख निक्लेको छ कि अलिकति अझ लामो निकालेको थिएँ। अब त्यो पत्रकारको धर्मले गर्दाखेरि काटकुट पार्नु भएको छ। त्यसमा मैले लेखेको छु, हेर्नुहोस् अब यो हुम्ला सीमा मामिला के हो भनेर सम्बन्धमा मैले 7वटा डकुमेन्ट को कुरा लेखेको छु मैले। संक्षिप्तमा जुन विवाद मैले सोझै तपाईँलाई भने राजदूतले चाहिँ छैन भन्नुभयो, छैन भन्ने आधारहरू चाहिँ के छ? मतलब अहिले चाहिँ तपाईँ अब सीमाविद एउटा सबैले तपाईँलाई खालको विश्वास गरिरहेको सन्दर्भमा चाहिँ के साँच्चै राजदूतले भने जस्तै नभएको हो त? हो, यसमा म भन्छु 7वटा डकुमेन्ट हेर्नुपर्छ। 7वटा डकुमेन्टमा के भने सन्धि सन् 1961 सीमाङ्कन भयो 1961-62 मा र खम्बाको तथ्याङ्क बनेको दोस्रो। तेस्रो प्रमाण सीमा नक्सा बनेको छ, त्यहाँ 57 सीमा नक्सा बनेको छ। चौथो प्रमाण सीमाको प्रतिवेदन सम्म 2021 छ, जिउँदो मोटो छ, त्यो बेलाको पञ्चायत मन्त्रालयमा बुझाइएको छ। पाँचौं प्रमाण सीमा प्रोटोकल सन् 1963 मा दुवै देशका परराष्ट्र मन्त्रीले सही गरे, त्यसलाई सन् 1979 मा नवीकरण, 1988 मा नवीकरण, अब नवीकरण गरिँदैछ। छैटौं प्रमाण भनेको अन्तर सीमा खर्क चरीचरण सम्बन्धी चाहिँ अब सम्झौता, यो चाहिँ सम्बत 2040 साल असोज 14 गते। र 7औं डकुमेन्ट भनेको लासाको अम्बाले सम्बत 1852 पुस 9 गतेको दिनमा नेपालका राजा रणबहादुर शाहलाई लेखेको प्रमाण। यो प्रमाण सबै हेर्दाखेरि हेर्नुहोस् अब म के भन्छु भने छोटकरीमा नेपाल र चीनको बीचमा
सीमा सन्धि 1961 मा भयो, सीमाङ्कन 61-62 मा हुँदाखेरि त्यो हुम्लाको लिमी नामखा क्षेत्रको पनि विवाद परेको रहेछ। हेर्नुहोस् अब विवाद कसरी परेको रहेछ भनेदेखि त्यहाँ अङ्कन गर्न जाँदाखेरि त्यहाँका सीमावर्ती जनता नेपालीले के भन्दो रहेछ भने हाम्रो बाबु बाजेले भेडा चौरी खर्क परसम्म पुर्याएको थियो, त्यहाँ चराउँथ्यो भनेर छन्। अनि त्यही कुरा नेपाली सरकारी पक्षले राखे चिनिया पक्ष सरकारी पक्षसँग, यो क्षेत्र त हाम्रो, किनभने हाम्रो जनताले त्यहाँ भेडा च्याङ्ग्रा चराउँथ्यो भनेर भन्यो। चिनिया टोलीले के जवाफ दिएछ भने हो तपाईहरुको चाहिँ भेडा च्याङ्ग्रा चौरी यहाँ ल्याउँथ्यो, तर हेर्नुहोस् तपाईको बासिन्दाबाट हामीले शुल्क लिन्थ्यौं र अब एउटा घोडा या खच्चर चराएको वर्षको एक सिजनको 12 रुपियाँ लिन्थ्यौं। अब भेडा या च्याङ्ग्राको चाहिँ 4 महिनाको एक सिजनमा 120 ग्राम उन लिन्थ्यौं। अनि त्यसपछि अब भेडाको अब घिउ नै पनि 200 ग्राम घिउ ल्याउँथ्यौं। त्यसकारणले गर्दाखेरि यो त हाम्रो हो भनेछन् अघि। अनि यही कुरा चाहिँ नेपाली पक्षले आफ्नो मन्त्रीमा चाहिँ जाहेर गरेछन्। त्यो मन्त्रीले मन्त्री परिषदमा क्याबिनेटमा छलफल भयो। छलफल भएपछि क्याबिनेटले के निर्णय गर्यो भनेदेखि चाहिँ त्यहाँ अब यस्तो विवाद परेको हुनाले पानी ढलोको सिद्धान्त वाटरसेड प्रिन्सिपल अपनाउने, त्यो पानी ढलोको श्रृङ्खलाको धारैधार जहाँ जान्छ त्यो सिमाना मानेर त्यो कतापट्टि पर्छ, चीनपट्टि परोस्, नेपालपट्टि पनि परोस् भनेर यसरी नक्सा चाहिँ पानी ढलोको सिद्धान्त अनुसार चाहिँ गरिएको छ। हेर्नुहोस् अब जस्तो अब हेर्नुहोस् 11 नम्बरको सीमा खम्बा टाकुले डाँडोमा गाडिएको छ, त्यहाँ अहिलेको विवादित हुम्लाको। 12 नम्बरको चाहिँ खम्बा चाहिँ लाप्चे भन्ज्याङमा गाडिएको छ। त्यो दुईटा खम्बाको बीचमा पानी ढलो भएर कुनै क्षेत्र नेपालतर्फ परेको छ पानी ढलो, कुनै अब बाङ्गो टिङ्गो भएर गएको छ। र त्यो जुन अहिले हुम्लाको निमी नामखाको चरण क्षेत्रको कुरा पर्यो नि, त्यही बेलामा यस्तो विवाद भएर पानी ढलोको सिद्धान्त अपनाएर सम्पूर्ण काम समाप्त गरेर सीमा प्रोटोकल नै सही भएको छ। 1963 मा नेपालको तर्फबाट डाक्टर तुलसी गिरीले त्यो बेलामा परराष्ट्र मन्त्री र चाहिँ मन्त्री परिषदको उपाध्यक्ष हुनुहुन्छ, उहाँले सही गरेर चीनको तर्फबाट मार्शल चेन यी विदेश मन्त्रीले सही गरेको छ अघि। यो रिन्यू गरेर दोस्रो प्रोटोकलमा हाम्रो नेपालको तर्फबाट परराष्ट्र मन्त्री केबी साईले, तेस्रो प्रोटोकल 1988 मा नेपालको तर्फबाट के अरे परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले सही गरिसकेको अवस्थामा कुनै पनि विवाद परेको थिएन। तर अहिले आएर गत वर्ष 2077 सालमा के अरे पूर्व मन्त्री जीवनबहादुर शाही, अब सांसद अब हुम्लाको सांसद, उहाँले कुरा कर्णालीको मुख्यमन्त्री दुवै जनाले त्यो कुराहरू उठाउनु भएको छ। जीवन शाही मात्रै होइन कि अर्को मुख्यमन्त्रीले पनि त्यो कुरा उठाउनु भएको छ। मुख्यमन्त्री महेन्द्र शाही उहाँले पनि कुरा उठाउनु भएको छ। सांसद रङ्गमती शाहीले पनि कुरा उठाउनु भएको छ। यहाँ म अलिकति कुरा गर्छु। जीवनबहादुर शाहीहरू फिल्डमा गर्नु जानुभयो, 11 नम्बरको खम्बा भेट्टाइएन, यो भेट्टाएन, 11 नम्बरको खम्बा भेट्टाएन, चिन्ने त मिचेछ यो भनेर भन्यो। 2 दिनपछि भेट्टाइयो भन्यो कि। अनि फेरि उहाँहरू अब केही हप्तापछि फेरि हेलिकप्टरमा चाहिँ अब महेन्द्र शाही कर्णालीको प्रमुख सँग गए, हेलिकप्टरमा 12 नम्बरको खम्बामा गएपछि उहाँ अब जीवनबहादुर शाहीले के भन्यो भने यो 12 नम्बरको खम्बा त नयाँ बनाएछ, यहाँ नजिकै बालुवा पनि छ, रोडा पनि राखिएको छ, यो त नयाँ बनाएछ, एलाइनमेन्टै परिवर्तन गरेछ भनेर भन्ने कुरा भयो कि। तर उहाँहरूले के भनेदेखि त्यो सीमा खम्बाको अक्षांश देशान्तर उचाइ कति हो त्यो उहाँले भन्नु भएन। हेर्नुहोस् अब तर म तपाईँहरूलाई अब श्रोताबिन्दलाई जान्न चाहनुहुन्छ भने 12 नम्बरको पिलर चाहिँ सन् 1962 मा स्थापना गर्दा त्यसको अक्षांश 30 डिग्री 26 मिनेट 42 सेकेन्ड उत्तरी अक्षांश र अनि त्यसको देशान्तर चाहिँ 81 डिग्री 37 मिनेट 38 सेकेन्ड पूर्वी देशान्तर थियो। उहाँहरू शाहीहरू जानु भएर यो चाहिँ जिपिएस सर्वेले अहिले यो तथ्याङ्क लिनुभयो कि भएन, र तथ्याङ्क लिनुभएको भए 1962 सनमा स्थापना गरेको तथ्याङ्कसँग मिलेन के हो यो कुरो प्रकाशमा आएको छैन। त्यसकारणले
तपाईँले सुरुमा भन्नुभयो सीमा भनेको प्राविधिक कुरो हो, 2 मा 2 जोड्दा 4 हुनुपर्छ, 5 पनि हुनुहुन्न, 3 पनि हुनुहुन्न भनेपछि त यो भिडाउनु पर्यो नि त। यो जो कोहीले तपाईँले मैले पनि गएर अहिले चाहिँ त्यहाँ खम्बामा 12 नम्बरको खम्बामा चाहिँ अब GPS को एन्टेना राखेर हामीले हेऱ्यौँ भनेदेखि अहिले पत्ता लाग्न सक्छ। र अब म के भन्छु भने गृहको सहसचिवको नेतृत्वमा अहिले गएर निरीक्षण गरेर आए नि होइन, उहाँहरूले पनि 12 नम्बरको पिलरमा अब गृहको सहसचिव जुन संयोजक थियो उहाँले भन्नुभएको छ सञ्चारकर्मीलाई, अब नापी विभागबाट गएका हाम्रा साथीहरूले एकदम GPS सर्वेबाट गरे अब र सर्वेक्षण गरे भनेर भने कि, तर उहाँले चाहिँ सीमा मिचिएको रहेछ त्यो तथ्याङ्क फरक पर्यो भनेर पहिले पनि भन्नुभएको छैन। र त्यो सहसचिवको नेतृत्व भएको वालाले चाहिँ चीनले सीमा मिच्यो भनेको छैन, तर कति भनेको छ भने सीमामा ठाउँ ठाउँमा तारबार लगाएको रहेछ, त्यसपछि यो गर्न नहुने भन्ने कुरा हो। मैले अध्ययन गर्दाखेरि मैले हेर्नुहोस् अब हिल्साको 9 नम्बरको पिलरमा उहाँहरूले चीनबाट चाहिँ सीमा पिलरमै सटाएर फलामको ठुलो बाण लाउनु भएको छ। अनि 6 नम्बरको खम्बा छेउमा चाहिँ काँडे तार लाउनु भएको छ। त्यो एकतर्फी तरिकाले लाउनु भएको हुनाले त्यो हटाउनु पर्छ भनेर मैले बेला बेलामा संसार भवनहरू पनि बनेको भन्ने आएको छ होइन, केही भवनहरू बनेका छन्, त्यो पनि अब चिनिया पक्षले बनाएको भन्ने छ होइन, यहाँलाई त जानकारी नहुने कुरै भएन होइन। तर चीनले चाहिँ त्यो भवन त सीमाबाट 1 किलोमिटर चीनतर्फ बनिएको छ। हाम्रो तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि 77 सालको मेरो विचारले 77 सालमा चाहिँ 77 सालको यस्तै भदौतिर हो उहाँले भन्नुभएको छ प्रदीप गेवालीले, हामीले यो पहिले पनि जाँच गरिसकेका छौँ र चीनले बनाएको अहिले भनेको 11वटा भवन चाहिँ सीमाबाट 1 किलोमिटर चीनकै भूमिमा 1 किलोमिटर पर चीनकै भूमिमा बनाइएको छ भनेर भनिएको छ। त्यस बेलामा चिनिया दूतावास काठमाडौँका प्रवक्ताले पनि भनेका छन् हेर्नुहोस् अब विद्यार्थी जस्तो बनाऊ न, यो प्रसङ्ग आइहाल्यो, राजदूतले पनि बोलिसक्नु भएको अवस्था छ, जुन अब नेपालका तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र चिनिया तर्फबाट चिनिया सरकारबीच जुन खालको सम्झौता सीमा सम्झौता भएको तथ्य त छँदैछ हाम्रो सामु होइन। तर अहिले यदि कतै तर्फबाट मिचिएको भए अथवा हामीले चिनको मिचेको भए अथवा चिनले हाम्रो मिचेको भए पनि टेक्निकल्ली यसो समस्याको समाधान गर्न सकिन्छ नसकिने कुरो होइन होइन। जुन हामी कहाँ एउटा चिनसम्मको लागि पनि नेपाल चिन चाहिँ एउटा संयुक्त सीमा समिति भन्ने पनि थियो होइन, त्यो समितिको अलिकति यसले फङ्सन गर्न नसकेको हो अथवा जुन विवाद कसरी आयो कसरी ल्याइयो भन्ने पनि महत्त्वपूर्ण छ। यसलाई राजनीतिकरण गर्न खोजेको हो भने त्यो हिसाबले टिप्पणी गर्नु पर्यो, होइन भने यो टेक्निकल टिमले केही गर्न सक्ने अवस्था छ कि छैन, यो किन यो अलि सुसुप्त अवस्थामा किन रह्यो, यो पनि मेरो प्रश्न तपाईँलाई। कस्तो सान्दर्भिक कुरा सोध्नुभयो, तपाईँले पनि धेरै अध्ययन गर्नुभएको रहेछ। हेर्नुहोस् मलाई अन्तर्वार्ता लिने बेलामा तपाईँले गृह कार्य गर्नुभएको रहेछ भन्ने कुरा बुझियो, मैले पनि केही गृह कार्य गरेको थिएँ कि यो चाहिँ के छ भनेदेखि चाहिँ अब सीमा प्रोटोकल भनेको 1963 मा चाहिँ दुवै देशको परराष्ट्र मन्त्रीको बिचमा अब हस्ताक्षर भयो, 1979 मा नवीकरण गरियो, 1988 को अब डिसेम्बर 6 मा नवीकरण गर्यो। त्यसपछि आएर अर्को प्रोटोकल नवीकरण गर्नलाई सन् 2006 मा सीमा समिति बन्यो, नेपाल चाइना टेक्निकल बाउन्ड्री कमिटी बन्यो। त्यसले सन् 2012 सम्म काम गरेर 12 को अप्रिल 4 तारिक जस्तो लाग्छ मलाई अब चीनले नेपाली पक्षलाई आह्वान गर्यो अब संयुक्त बैठक बस्नलाई। चीनको सियान कि जियान यस्तै के भन्छ, यहाँ बैठक गर्नलाई नेपाली पक्षलाई बोलायो। नेपाली पक्ष जान ठिक्क गरेको थियो, जानुभन्दा एक दिन अगाडि प्रधानमन्त्रीले रोकिदिनु भयो, नजानु अहिले भनेर भन्यो। त्यो नजानु भनेर रोकिएपछि अहिलेसम्म त्यो 2012 सन् 2012 को अप्रिलदेखिको अहिले रोकिएको छ। यो सुसुप्त अवस्थामा छ। तपाईँले सुसुप्त भन्नुभयो, म त के भन्छु भने यो कमिटी मूर्छित अवस्थामा छ। अब यो कमिटीलाई जगाउनु पर्यो। अब
हनुमानले अब के अरे पहाडमा जडीबुटी दिए र लक्ष्मणलाई बिउताए जस्तो यो मूर्छित समितिलाई बिउताउनु पर्छ। त्यसपछि आएर यो हुम्ला सीमा जस्तो सीमावर्ती जनतालाई कन्फ्युजन भएको कुरा चाहिँ राम्ररी बुझाउनु पर्छ। हेर्नुहोस् अब यो कसरी बुझाउनु पर्छ भने नि म के भन्छु भने अब अन्तिम हुनु आयो होला। चाहे त्यो नेपाल र भारतको सिमानाकै कुरा गरौँ, चाहे नेपाल र चीनको सिमाना नै गरौँ, सीमाङ्कन गर्ने बेलामा प्राविधिकहरूले र विज्ञहरूले सीमावर्ती जनतालाई पटक्कै देखाउँदैनन्। सीमा यहाँबाट गएको छ भनेर देखाउँदैनन्। हुम्लामा पनि त्यही हो। हेर्नुहोस्, सीमा यहाँबाट गएको छ भनेर त्यो सीमावर्ती जनतालाई नदेखाएकाले हाम्रो बाबुबाजेले भेडा चराएको भनेर भनेको छ। तर जलाधार अथवा के अरे वाटरसेड प्रिन्सिपल अब पानी ढोरोको सिद्धान्त अपनाएको कुरो चाहिँ उनीहरूलाई बताइएन। नेपाल र भारतको पनि कुरा त्यही हो। हेर्नुहोस् अब कञ्चनपुरको प्याराताल परासनमा सीमाङ्कन गर्ने बेलामा पटक्कै देखाएनन् नेपाल र भारतको अब प्राविधिकहरूले। अनि प्याराताल त भारततर्फ पारिसकेको छ। त्यो बेलामा जनतालाई देखाएको भए त यो त हाम्रो हो भनेर त्यो बेलामा गर्थे नि त। त्यो बेलामा नेपाली जनताले पछि कुरा उठाए। हेर्नुहोस् अब प्यारातालको कुरो हो, 184 नम्बरको जम्मे खम्बा, 185, 186 त्यो सीमा कमिटीले हेर्नुहोस् अब 184 बाट 185 लगेर 86, 186 लानु पर्नेमा 184 बाट सोझै 186 मा सीमा रेखा तान्दिनाले गर्दाखेरि 185 नम्बरको ढलेको पिलरलाई चाहिँ व्यवस्था गर्दाखेरि प्याराताल मिच्यो। त्यसकारणले सीमावर्ती जनतालाई कहिले पनि सीमा रेखा यहाँबाट जान्छ भन्ने कुरा तपाईले भनेको नबुझाउनु जस्तै अब बुद्धिरानीजी जस्तो समय पनि सकिन लागेछ। जनताले पनि थाहा पाउनु पर्यो कि मेरो देशको सिमाना कहाँ कहाँ हो भन्ने कुरो। त्यो थाहा पाइदियो भने चाहिँ सजिलो हुन्छ। भोलि दुवै पक्षले पनि जहाँ अब नापजाँच हुँदाखेरि हुन त अहिले त टेक्निकल्ली चाहिँ अब तपाईँले देशान्तर अक्षांशको कुरा गर्नुभयो होइन, त्यसरी पनि सीमाङ्कन हुन सक्छ। तैपनि फेरि फिजिकल्ली पनि धेरै कुरा हुने भएको हुनाले त्यो चाहिँ महत्त्वपूर्ण छ। चाहे नेपाल र चीनको होस्, चाहे नेपाल र भारतको बिचको सीमा विवाद छ, त्यसलाई टुङ्गाउनको लागि अलिकति गृह कार्य गरेर चाहिँ जरुरी देखियो होइन। एकदम अहिलेको हुम्लाको बारेमा पनि अब गृहको टुङ्गाउनु होला, 30 सेकेन्ड मात्रै बाँकी छ होइन, गएकोले पटक्कै जनतालाई वास्ता गरेन। अब म चाहिँ मेरो सुझाव के छ भने यो तपाईँले भन्नुभएको नेपाल भारत संयुक्त समिति मूर्छित अवस्थामा रहेको त्यसलाई जगाएर अनि दुवै पक्ष नेपाल र चीनको पदाधिकारीहरू त्यहाँ चाहिँ लिमी नामखामा गएर 11 नम्बर टाकुली डाँडोमा भएको 11 नम्बरदेखि सीमावर्ती जनतालाई त्यहाँका राजनीतिक पार्टीका नेतालाई जीवन बहादुर शाहीलाई, महेन्द्र बहादुर शाही, रङ्गवती शाहलाई सबैलाई राखेर सीमा रेखा यहाँबाट गुज्रन्छ, यसरी पानी ढोलोबाट गुज्रन्छ भनेर संयुक्त तरिकाले देखाउनु पर्छ। स्थानीय जनतालाई अब सन्तोष तुल्याउनु पर्छ। हेर्नुहोस्, स्थानीय जनतालाई सन्तोष नतुल्याएको कारणले गर्दाखेरि नै बेला बेलामा यसलाई धेरै धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। हाम्रो समय सीमा पनि सकिएको छ र केही बेरपछि यहाँले BBC नेपाली सेवा सुन्न सक्नुहुन्छ। आज हामीले सीमा विवादका विषयमा बुद्धिनारायण श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको मुद्दाको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।